नेकपा माओवादी केन्द्रको नेतृत्व तीन दशकदेखि पुष्पकमल दाहाल प्रचण्डले गर्दै आएका छन्। माओवादीमा प्रचण्ड हालसम्म निर्विकल्प जस्तै छन्। कुनै पनि नेताले उनको विरुद्धमा उम्मेदवारी दिएका छैनन्। तर प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री रहँदा माओवादी केन्द्रभित्रै उनको भूमिकालाई लिएर प्रश्न उठ्न थालेको छ। माओवादी केन्द्रको बैठकमा अधिकांश सदस्यहरूले प्रचण्डले पार्टीलाई सही रूपमा सञ्चालन गर्न नसकेको भन्दै प्रश्न तेर्साएका छन्। तर माओवादी केन्द्रमा अब कुन विकल्पमा को हुने हो भन्ने थाहा नै छैन। तर एक दर्जन बढी नेताहरू भने उनको उत्तराधिकारी बन्न लबिङ गरिरहेका छन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। राजनैतिक दलहरू यति बेला प्रधान न्यायाधीशको नियुक्तिमा लागेका छन्। शुक्रबारबाट प्रधान न्यायाधीश हरिकृष्ण कार्की अनिवार्य अवकाशमा जाने भएपछि प्रधान न्यायाधीशको पद रिक्त बन्न लागेको छ। प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषदले पनि प्रधान न्यायाधीशको नाम टुङ्गो लगाउन नसक्दा चौतर्फी चासो बढेको छ। सर्वोच्चको काम कारवाहीलाई प्रभावित नगरिकन क्षमता र योग्यताको आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्नुको विकल्प छैन। न्यायालयलाई स्वतन्त्र र निष्पक्ष बनाउन राजनीतिक दलहरू नै संवेदनशील हुन सकेका छैनन्। न्यायाधीश नियुक्तिमा पनि दलहरूले भागबण्डा खोज्दा प्रधान न्यायाधीशको नियुक्ति पेचिलो बन्दै गएको छ। दलहरू राजनीतिक स्वार्थमा लिप्त हुँदा संवैधानिक परिषदको बैठक पनि निष्कर्षविहीन बन्दै गएको छ। हालै प्रधान न्यायाधीश बनेका हरिकृष्ण कार्की साउन 19 अवकाशमा जाँदैछन्। झण्डै 8 महिना कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गरेपछि अवकाशको मुखमा कार्की प्रधान न्यायाधीश नियुक्त भएका थिए। पद राम्रोसँग सम्हाल्न नपाउँदै कार्कीले अवकाशको पत्र पाए। शुक्रबार कार्की पदमुक्त हुँदैछन्। तर अहिलेसम्म सुनवाई समितिले अबको प्रधान न्यायाधीश को हो भन्ने बारे चासो दिएको छैन। न त अहिलेसम्म प्रधान न्यायाधीशका लागि सिफारिस गर्न बसेको बैठक निष्कर्षमै पुगेको छ। गत मंगलबार बसेको बैठकले प्रधान न्यायाधीश नियुक्ति तथा अन्य संवैधानिक निकायमा रिक्त पदपूर्तिको लागि कुनै निर्णय गर्न नसकेपछि बिहिबार पुनः बैठक बसेको हो। मंगलबार प्रधान न्यायाधीशको नाम सिफारिस गर्न भनेर बसेको बैठक नाममा प्रवेश नै नगरी स्थगित भएको थियो। किन अवकाशमा जाँदैछन् कार्की? प्रधान न्यायाधीशमा नियुक्त हुनु अघि नै अनिवार्य अवकाश हुने दिनको सूचना पाएका हरिकृष्ण कार्की 2 महिनाभन्दा कम समयका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त भए। करिब 8 महिना कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गरेका कार्की आफ्नो ढल्किदो उमेरका कारण अवकाशमा जाँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 129 उपधारा 2 संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई नेपालको प्रधान न्यायाधीश पदमा नियुक्त गरिएको थियो। संवैधानिक प्रावधान अनुसार प्रधान न्यायाधीशको उमेर 65 हुनुपर्नेछ। साउन 19 गते 65 पूरा हुने भएकाले कानून अनुसार अनिवार्य अवकाश हुनुपर्ने भनिएको हो। अब को बन्छ प्रधान न्यायाधीश? प्रावधान अनुसार 1 महिना अघि अर्थात् असार 20 गते नै प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्ने हो। तर प्रधान न्यायाधीशको रोलक्रममा रहेका वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नुपर्ने भए तापनि बैठक निष्कर्षविहीन बन्न पुग्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको संवैधानिक परिषदमा प्रधान न्यायाधीश कार्की, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्र सभाका अध्यक्ष गणेश तिमिलसिन्हा, विपक्षी दलका नेता केपी शर्मा ओली, उपसभामुख इन्दिरा राणा छन्। पूर्व प्रधान न्यायाधीश श्रेष्ठको सिफारिसमा सबद्ध पक्षले जवाफदेहिताको साथ विचार गर्नुपर्ने बताउँछन्। तर विचार भने कोहीको कोहीसँग मिल्दैन। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 न्यायाधीश रहने संवैधानिक व्यवस्था छ। तर अहिले 15 न्यायाधीश मात्र छन्। संवैधानिक परिषद सदस्य समेत रहेका प्रधान न्यायाधीश कार्कीले नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँगको भेटघाटमा पनि प्रधान न्यायाधीश सिफारिस बारे केही बोलेनन्। शुक्रबारबाट कार्की अवकाशमा गएपछि फेरि पनि सर्वोच्च नेतृत्वविहीन बनेछ। नयाँ प्रधान न्यायाधीशको सिफारिसमा पहल गर्न सबै पछि हटिरहेका छन्। समितिले चाहेको भए यति बेलासम्म सर्वोच्चले नयाँ प्रधान न्यायाधीश पाउन सक्थ्यो। तर समितिको बैठक हरेक समय निष्कर्षविहीन बन्न पुग्छ। यो अवस्था हेर्दा अब पनि समयमै प्रधान न्यायाधीश सिफारिस हुने सम्भावना कम छ। के फेरि पनि सर्वोच्च नेतृत्वविहीन बन्ने हो भन्ने प्रश्न गम्भीर बनेको छ। सबै राजनीतिक दलहरूले प्रधान न्यायाधीश नियुक्तिमा एकजुट भई न्यायालयलाई निकास दिनै पर्छ। रामबहादुर थापा बादल एमालेका उपाध्यक्ष हुन्। पूर्व गृहमन्त्री समेत रहेका थापाले राजनीतिमा राम्रै उचाइ पनि बनाएका छन्। तर पछिल्लो समय भने बादल राजनीतिको किनारामा लागेका छन्। माओवादी केन्द्र छोडेर नेकपा एमालेमा प्रवेश गरेपछि राजनीतिमा बादलको ओह्रालो यात्रा सुरु भएको छ।
प्रभावशाली नेताका रूपमा परिचित बादल अहिले गुमनाम जस्तै देखिएका छन्। यति मात्रै होइन, उनी पछिल्लो समय सार्वजनिक कार्यक्रममा पनि देखिनै छोडेका छन्। नेकपा एमालेका नेता रामबहादुर थापा बादल पछिल्लो समय गुमनाम बनेका छन्। माओवादीमा रहँदा पनि राम्रै हैसियत भएका बादल जनयुद्धकालमा प्रचण्डका प्रमुख सहयात्री पनि हुन्। एमालेमा प्रवेश गरेपछि बादलको राजनीतिमा ओह्रालो यात्रा सुरु भएको छ। संसद विघटनका बेला ओलीले उनलाई काखी च्यापे भने अहिले भने बादलको ओलीले खासै मतलब गरेका छैनन्। राजनीतिक कार्यक्रममा मात्रै होइन, सार्वजनिक कार्यक्रममा पनि देखिनै छोडेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली साउन 8 कम्बोडियाबाट फर्किए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुभाष नेमाङ र विष्णु पौडेल, महासचिव शंकर पोखरेल लगायतका नेता ओलीको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। तर उपाध्यक्ष रामबहादुर थापा बादल कतै देखिएनन्। उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साक्य र सुरेन्द्र पाण्डे जस्तै बादल पनि अनुपस्थित हुनु एक संयोग मात्रै थिएन, किनकि यस्ता थुप्रै घटना छन् जहाँ एमालेका अरू नेता छन् तर बादल छैनन्। तत्कालीन नेकपा विवादका बेलामा ओली पक्षको कार्यक्रममा बादल। बादल राजनैतिक दृश्यमा देखिन छोडेको भर्खरै होइन, मङ्सिर 4 प्रतिनिधि सभाको निर्वाचनका बेला एमाले गरेको चुनावी सभामा पनि बादल गुमनाम जस्तै रहेका थिए। ओली र एमालेका अरू शीर्ष नेता चुनावी सभालाई सम्बोधन गर्न हिँडे तर बादल भने गएनन्। चुनावमा प्रतिस्पर्धा गर्ने आकांक्षा बादलले नै नराखेका भने होइनन्। चितवनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चुनाव लड्ने बारे बादल स्वयंले मुख खोलेका थिए। बादल प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नै भएनन्। प्रचण्डले पनि गोर्खाबाट चुनाव लडे। बादल निकट रहेकाहरूका अनुसार उनले प्रत्यक्षमा चुनाव लड्नै चाहेनन्, बरु समानुपातिकबाट सांसद हुन चाहे, तर त्यो एमालेमा सहज भएन। माओवादी छोडेर एमालेमा लागेका बादललाई सार्वजनिक कार्यक्रममा पनि रोचकताका साथ हेरिन्थ्यो। पहिलो संविधान सभा निर्वाचनमा पहिलो दल बनेको माओवादी दोस्रो संविधान सभामा आइपुग्दा तेस्रो दलमा खुम्चिन पुग्यो। पार्टी विभाजनको मारमा माओवादी पर्यो। विभाजनका विभिन्न फ्याक्टरहरू मध्ये बादल पनि एक भएको त्यति बेला बादलसँगै विभाजनमा सक्रिय भएका माओवादी नेताले बताउने गरेका छन्। विभाजनपछि बादल वैध नेतृत्वमा पुगेर महासचिव बने, तर संगठन निर्माणको जिम्मा पाए पनि उनले नयाँ पार्टीलाई गति दिन नसकेको आरोप बादलमाथि त्यति बेला नै लाग्यो। किरण नेतृत्वको नेकपा माओवादीमा अन्तर संघर्ष सुरु भएपछि बादलको चर्को आलोचना नेत्र विक्रम चन्द विप्लव थिए। बादलकै कारण चर्किएको अन्तर संघर्षले विप्लव नेतृत्वको समूह अलग नै भयो र नयाँ पार्टीको गठन भयो। 2076 सालमा नेत्र विक्रम चन्दलाई गृहमन्त्री भएका बेला बादलले वार्तामा आउने दावी समेत गरेका थिए। बादल पनि वैधसँग धेरै समय रहन सकेनन्। उनी पुनः प्रचण्डको साथमा फर्किए। भूषाल गुरुङ सहितका नेता लिएर चुनाव अघि भूषाल ऊर्जा मन्त्रीका रूपमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी थिइन्। गुरुङ पनि माओवादी केन्द्रभित्र बलियो मानिएका दुई उपमहासचिव वर्षमान पुन र जनार्दन शर्मालाई पछ्याएर महासचिव भए। ओलीले बादललाई त्यति बेला कतिसम्म स्थान दिइरहेका थिए भने संसद विघटन विरुद्ध उत्रिएको नेकपा अर्का अध्यक्ष प्रचण्डको चर्को आलोचना गराउन बादललाई कुनै मञ्चमा छुटाएनन्। बादलले पनि त्यति बेला प्रचण्डको आलोचना गर्न कुनै कसर बाँकी राखेनन्। अहिले गुमनाम बादल विघटनका बेलामा आम सभामा भने विरलै छुट्थे। दरबार मार्गमा ओली पक्षले गरेको कार्यक्रममा पनि बादलले प्रचण्ड लगायतका नेताहरूलाई गद्दार भन्दै आलोचना मात्रै गरेनन्, चिडियाखानामा थुन्नुपर्ने टिप्पणी गर्न समेत भ्याए। बादलको सांसद पदसँगै मन्त्री पद गएपछि उनको राजनैतिक भविष्यलाई लिएर एमाले माओवादीमा टिका टिप्पणी हुने गरेका थिए। एमालेमा प्रवेश गरेपछि केन्द्रीय कमिटी बैठकमा बादल। ओलीले बादल पत्नी नयनकला थापालाई केही दिनका लागि भए पनि विघटन पछि विस्तार भएको मन्त्री परिषदमा संचार मन्त्री बनाएका थिए। विवादका बेला चर्चामा रहेका बादल किन एकाएक गुमनाम बने त प्रश्नले स्वाभाविक रूपमा आशंका जन्माउँछ। ओली र बादल बीच कुनै खटपट त छैन। एमालेको चितवनमा सम्पन्न 10 महाधिवेशनमा बादल लगायतका माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूले ओलीसँग असन्तुष्टि पोखेका थिए। बादल राजनीतिमा किन एकाएक गुमनाम बने भन्ने प्रश्न पनि उब्जिएको छ। सुन प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ, तर सरकार भने यस प्रकरणको छानबिन गर्न इच्छुक देखिएको छैन। नेकपा एमाले सुन प्रकरणमा गृहमन्त्री नै जिम्मेवार रहेको भन्दै उनको राजीनामा समेत माग गरिरहेको छ, तर सरकार किन निष्पक्ष छानबिन गर्न राजी भइरहेको छैन यो विषय झन् पेचिलो बनेको छ। जे भए पनि सरकार यस घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनै पर्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास भएर ट्याक्सीमा लैजान लागिएको 100 किलो सुन बरामद भए पनि त्यसमा संलग्न व्यक्तिलाई कारवाही नगरिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभामा विरोध जनाइरहेको छ। साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागिएको 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको भए पनि त्यसमा संलग्नहरूको अनुसन्धान उच्च स्तरीय छानबिन समितिबाट हुनुपर्ने माग एमालेले राख्दै आएको छ। सुन प्रकरण बारे उच्च स्तरीय छानबिन समिति बन्ने सुनिश्चित नभएसम्म संसद चल्न नदिने एमालेको वडान छ। यसै कारण प्रतिनिधि सभाको बैठक साउन 22 गतेसम्मलाई स्थगित गरिएको छ। साउन 10 गते बसेको प्रतिनिधि सभा बैठकमा एमालेले समिति गठनलाई प्रमुख एजेन्डा बनाएको थियो। उसले समिति गठनका लागि रुलिङ गर्न सभामुख देवराज घिमरेलाई आग्रह नै गरेको थियो, तर सभामुखको रुलिङ नभएपछि उसले बैठक अवरोध गरेको थियो। बैठकमा बोल्ने सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले नै छानबिन समिति बनाउन आवश्यक रहेको बताएका थिए। प्रतिनिधि सभामा मात्रै नेकपा एमालेले नियमित रूपमा विरोध जनाउँदै आएको छ। सुन काण्डको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग एमालेको छ। एमालेकै कारण साउन 22 गतेसम्म प्रतिनिधि सभा बैठक स्थगित भएको छ। एमालेसँगै अन्य प्रतिपक्षी दलले पनि सुन काण्डमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएका छन्। सबै अङ्गहरूलाई साथमा लिएर उच्च स्तरीय छानबिन समिति त्यहीसँगै बसेर काम गर्ने हो। त्यो छुट्टै अर्को चाहिँ समिति भए पनि त्यहीसँग कोलाबोरेसन गरेर काम गर्छ। मैले यति पनि यति भनौँ, कतिपय हाई प्रोफाइलका मानिसहरूको जे सङ्केतहरू आइरहेको छ त्यसमा चाहिँ उच्च स्तरीय छानबिन समिति भयो भने त्यो काम गर्न राज्यका अहिले तपाईँले भनेको राजस्व अनुसन्धान विभागको कुरा होला, प्रहरीका सिबिआई अन्य इकाइहरू होला, यी यसलाई पनि सहयोग हुन्छ। उहाँहरूले पनि यो माग गरिरहनु भएको छ। जो आज अनुसन्धानको प्रक्रियामा हटिएको एजेन्सीहरू छ उहाँहरूलाई पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ हास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिनु भएको छ। सुन तस्करी प्रकरणमा हालसम्म हाई प्रोफाइल व्यक्ति पक्राउ परेका छैनन्। राजस्व अनुसन्धान विभागका अनुसार पक्राउ पर्नेमा नरेश भनिने सुरेन्द्र तामाङ, विमानस्थल भन्सार अधिकृत सन्तोष चन्द, जाँचकी कुमार ढकाल, एक्सरे अपरेटर सरोज श्रेष्ठ तथा भन्सार एजेन्टहरू सुदर्शन गौतम, रुक्मेण सुब्बा र यादव पराजुली, चिनिया नागरिक जेयुङ लिङ सहित काग्रो कम्पनीका सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्पराज भट्ट रहेका छन्। यस्तै सुन ओसार पसारमा संलग्न ट्याक्सीका चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, सुन ल्याउने कम्पनी रेडी ट्रेक प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थुकपिङ छिरिङ र रामकुमार भुजेल पक्राउ परेका छन्। तर संसदमा प्रतिपक्ष दलले भने यसमा हाई प्रोफाइल व्यक्ति नै संलग्न रहेको भन्दै विरोध जनाइरहेका छन्। सुन काण्डमा राजनैतिक नेतृत्वको समेत भूमिका रहेको भन्दै आशंका उत्पन्न भइरहेको छ। कतिपय सत्तापक्षकै सांसदले समेत सरकारको विरोध गरिरहेका छन्। यता सरकार भने छानबिन समिति गठन गर्न चासो दिइरहेको छैन। अन्तर्राष्ट्रिय स्तरमा समेत बदनाम हुने गरी भएको सुन तस्करीमा सरकारले खासै चासो नदिएको हो। हालसम्म छानबिन समिति गठन गर्नुपर्ने भए पनि सरकारले व्यवस्था गरेको छ। सुन प्रकरणको अनुसन्धान राजस्व विभागले गर्दै आएको छ। यसै प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा समेत मागिएको छ। दबाबमा रहेको सरकारले समिति गठन गर्न आनाकानी गरिरहेको हो। आम नागरिक र सबै दललाई विश्वास लाग्ने गरी अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न आवश्यक छ, तर सरकारले यसमा ध्यान दिन सकेको छैन। यसअघिका सुन काण्डमा पनि सरकार प्रभावकारी अनुसन्धान गर्न सकिरहेको थिएन, जसका कारण केही सामान्य व्यक्ति पक्राउ पर्ने भए पनि मुख्य नायकीले सधैँ उन्मुक्ति पाउने गरेको थियो। अहिलेको तस्करीमा पनि यस्तै अवस्था नआउला भन्न सकिन्न। त्यसकारण सरकारले जनसमर्थन पाइने यस प्रकरणको अनुसन्धान प्रभावकारी तरिकाले गर्न जरुरी छ। भ्रष्टाचारका काण्डमा चर्चा कमाएको प्रचण्ड नेतृत्वको सरकारले सुन तस्करी प्रकरणमा पनि ध्यान दिनुपर्ने भनाई अधिकांशको छ। प्रतिपक्षी दलले पनि यही विषयमा विरोध गरिरहेका छन्। सुन प्रकरणलाई लिएर नेताहरूले विभिन्न खालका टीका टिप्पणी गरिरहेका छन्। विपक्षले मात्रै नभएर सत्ता पक्षले पनि सुन काण्डमा सरकारको हात रहेको आरोप लगाइरहेको छ। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले सुन प्रकरणमा प्रधानमन्त्री प्रचण्ड स्वयंकै संलग्नता रहेको आशंका व्यक्त गरेका छन्। सुन प्रकरणबारे विभिन्न टीका टिप्पणी आउनुले अझै यस प्रकरणमा धेरै रहस्य लुकेको प्रष्ट हुन्छ। यता एमालेले त झन् सुन प्रकरणबारे सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउन माग गरिरहेको छ। एमाले छानबिन समितिको माग राख्दै पटक पटक सदन पनि अवरुद्ध गर्दै आएको छ। अवस्था आजलाई न्यूज़ या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।